So second day in Paris. So must घुम्यो Eiffel Tower. हामी चाहिँ आज एउटा टावर जाँदैछौँ. त्यो टावर चाहिँ Eiffel Tower होइन, Eiffel Tower देखिने भ्यू टावर हो. So this is the room. This is the garden that we got. French यस्तो भन्नु मिल्दैन. फ्रेन्चहरू पनि कोही राम्रो कोही नराम्रो, जर्मनहरू पनि. हो? बस स्टेसन. यो त केटी बस. So we are finally here, Paris air show. It started at 8:30 and 9 बजे पुग्यौं. साँझ 6 बजेसम्म. रकेट देखेन? किन आएको भन्ने. उनीहरूलाई स्टुडेन्ट लिन आउँछ अरे. हामी चाहिँ अब आफ्नै तालले हिँडौँ न होइन. फ्लाइङ कार हो क्या यो त. Merci. Look at that. Rolls Royce को रहेछ. Oh man, this looks fucking awesome. Sur votre gauche, la patrouille de France, le débarquement.
भने चस्मा निकालेको फेरि एकछिन चियर्स ड्याडी यता अब मम्मीले ल ल ल यता हेऱ्यो यता मम्मी यता हेऱ्यो